Good afternoon, everyone. मेरो नाम चाहिँ षष्ठी वर्मा हो म चाहिँ अहिले पाटनमा थर्ड इयरमा पढिरहेको हो अनि आज चाहिँ सो हामीले केही दिन अगाडि चाहिँ दिपेन दाइले चाहिँ भन्नुभएको थियो कि कतिजना स्टुडेन्ट्सहरू अहिले लस्ट फिल गरिरहेछन् अनि वी निड टु जस्ट अलि सक्दो अलिकति गाइड गर्नु पर्यो भनेर अनि यसरी नै हामीले एउटा टिम बनायौँ अनि टिमबाट चाहिँ वी आर जस्ट ट्राइङ टु मुभ फरवर्ड सबैलाई सजिलो होस् अनि रमाइलो होस् भनेर अनि हामी आज त्यही कुरामा चाहिँ वी आर जस्ट कन्डक्टिङ अ स्मल क्विज है सो यो क्विजको अब्जेक्टिभ चाहिँ के हो भने तिमीहरूलाई चाहिँ सेन्सिटाइज गराउने हो लाइक तिमीहरूको प्रिपेरेसन कहाँसम्म पुग्यो अनि अनि लाइक कस्तो कस्तो क्वेसन सोधिन सक्छ अनि जस्ट अनि एउटा रमाइलो पनि हो इन्टरेक्सन हो सबैजनाको भनेर है सो मैले चाहिँ ग्रुप च्याट बक्समा एउटा लिङ्क पठाएको छु है अनि त्यो लिङ्क पठाइसकेपछि यस्तो स्क्रिन आउँछ त्यो स्क्रिन खोल्नु होला and if this is not available, if you're in your mobile, you can even download the app. And we are gonna start this at 4:15 maybe. So by the time अनि हाम्रो कोड चाहिँ यो है यो कोडबाट चाहिँ जोइन गर्नु होला ओके सो मलाई यो डक्टर इगलको नाम चाहिँ मन पर्यो है सो हामी चाहिँ टोटल 22 पिपलसम्म है यता जुममा बट वी आर 13 over here so छिटो जोइन गर्नु होला so once again first of all you'll need to go in the Kahoot app Kahootको website this is the link अनि त्यसपछि यो पिन इन्टर गर्नु होला so we are waiting for 5 more minutes and then the game will begin okay so we have a question है एडमिसनको लागि गभर्मेन्ट कलेजबाट पढेको हुनुपर्छ कि नै भनेर सो पर्दैन तिमीहरू जहाँको भए पनि हुन्छ पहिला पहिला चाहिँ वी ह्याड अ रुल होइन कि स्कलरसिप पाउनको लागि गभर्मेन्ट कलेजबाट गभर्मेन्ट स्कुलबाट हुनुपर्छ भनेर तर आजभोलि चाहिँ आजभोलि भन्दा पनि लास्ट इयरदेखि चाहिँ के भएको थियो भने मेरिट बेसिसमा स्कलरसिप दिन थाल्यो सो इट डिन्ट म्याटर यु वर फ्रम अ गभर्मेन्ट स्कुल or a private one if you were in the top list then you would get an admission any more questions अनि मेरो भन्दा चाहिँ I was not from a government college or a government school मैले चाहिँ आफ्नो स्कुलिङ नाइटिङ्गलबाट गरेको थिएँ अनि आफ्नो हाई स्कुल चाहिँ उता सेन्ट जेभियर्स माइतीगढबाट गरेको थिएँ सो अनि सो आई डिडन्ट गेट द स्कलरसिप मेरो बेलामा बट स्टिल आई गट एन एडमिसन प्राइभेटमा पढ्दै आई मिन मैले बुझिनँ यो प्राइभेटमा पढ्दै हो र दिदी हजुर भनेको लाइक प्राइभेट भन्नाले के प्राइभेट स्कुल कलेज पाटन भनेको प्राइभेट पनि होइन गभर्मेन्ट पनि होइन लाइक मिसनरी थियो है स्कलरसिप्सलाई कति मार्क्स चाहिन्छ मिनिमम सो ओके सो पाटनले चाहिँ कहिले पनि आफ्नो हुन्छ नि फुल मार्क्स र पासिङ मार्क्स कट अफ मार्क्सहरू केही पनि डिस्क्लोज गर्दैन लाइक उसको चाहिँ मार्किङ स्किमै छुट्टै छ कि लाइक अहिले चाहिँ सबै चेन्ज भइसक्यो होला पहिला पहिला चाहिँ मार्किङ स्किम छुट्टै हुन्थ्यो एन्ड वी डिडन्ट नो द पास मार्क्स कति हो कट अफ मार्क्स कति हो ओके सो वी आर गोना स्टार्ट द गेम सो यसमा चाहिँ के हुन्छ भने गेममा चाहिँ तिमीहरूको स्क्रिनमा कि त मेरो यहीँको स्क्रिनबाट हेरे पनि यु फाइन्ड द क्वेसन है अनि ठ्याक्क कौन बनेगा करोडपतिमा आउँथ्यो नि फास्टेस्ट फिङ्गर्स फर्स्ट यसमा पनि त्यस्तै हुन्छ तिमीहरूले चाहिँ आन्सर गर्नुपर्छ त्यहाँ दिएको क्वेसनको अनि जसले चाहिँ सबभन्दा छिटो र सबभन्दा बढी करेक्ट एन्सर्स गर्छ नि द्याट पर्सन विल ह्याभ द हाइएस्ट स्कोर है त सो गुड लक टु यु अल protein present in the matrix of cartilage is known as. So you have 30 seconds to answer this. So it's तीनजनाले answer गरिसक्नु भएको छ. Okay. Uh-huh. 10 more seconds. तिमीहरू च्याट बक्समा गर्नु पर्दा नि सेलेक्ट गरे हुन्छ है त सो कन्ड्रिङ रहेछ आन्सर लेट्स सी है सो हाम्रो स्कोरिङ सो हाम्रो फर्स्टमा इज एक्साइटेड हर्स त्यसपछि सुपर डिङ्गो नम्बर
nimble pigeon. So these are our top three. So okay, so अघिको अप्सनमा चाहिँ के थियो भने we had ओसिन है, ओसिन भनेको के हो भने हाम्रो बोनको कोलाजन भयो, त्यसपछि चाहिँ त्यो कार्टिलेजिन भन्ने थियो, कार्टिलेजिन भन्ने वर्ड एक्जिस्ट गर्दैन, सो द्याट वाज जस्ट अ रङ वर्ड. अनि त्यसपछि कोन्ड्रेन भनेको सबैले एन्सर गर्यो, अनि त्यसपछि अर्को अप्सन वाज केसिन. केसिन भनेको चाहिँ मिल्कको प्रोटिन हो है. सो नेक्स्ट क्वेसन. In mammals, histamine is secreted by. यो फेभरेट क्वेसन हो है हाम्रो यो नेपालको. इभन हाम्रो एमबिबिएसमै सोध्छ हामीले हिस्टामाइन इज सेक्रेटेड बाई. ओके, सो हाम्रो एन्सर वाज मास्ट सेल है त. सो मान्छेहरूले चाहिँ यो मास्ट सेल सम्झिने बित्तिकै दुईवटा चाहिँ सम्झिरहेको हुन्छ है, हेपारिन र हिस्टामाइन. तर त्यो बाहेक सेरोटोनिन पनि मास्ट सेलले सेक्रेट गर्छ है, यो बिर्सिनु हुँदैन. अनि सेरोटोनिन भनेको चाहिँ के हो भने हाम्रो भ्यासो कन्स्ट्रिक्टर हो. मतलब के गर्छ त्यसले हाम्रो ब्लड भेसल्सले त्यसले सानो पारिदिन्छ कि, लाइक डायमिटर घटाइदिन्छ सेरोटोनिनले. त्यसपछि हाम्रो हिस्टामाइन, हिस्टामाइन भनेको चाहिँ के हो भने इन्फ्लामेटरी मेडिएटर हो. अनि त्यसपछि वी हेभ हेपारिन. हेपारिन भनेको हाम्रो ब्लडलाई कोआगुलेट गर्न नदिने सब्सटेन्स हो है. अब लिम्फोसाइट्स, लिम्फोसाइट्स भनेको चाहिँ के हो भने, ओके फर्दर क्वेसन्समा पनि आउँछ अलिअलि होइन. सो लिम्फोसाइट्सले के सिक्रेट गर्छ, इम्युनोग्लोबुलिन चाहिँ. सो इम्युनोग्लोबुलिन्स भनेको के हो, हाम्रो एन्टिबडी. आजभोलि हामी सबैले सुनिरहेको होला नि है, एन्टिबडी एन्टिबडी एन्टिबडी. यो एन्टिबडी चाहिँ लिम्फोसाइट्सले सेक्रेट गर्छ है त. अनि फाइब्रोब्लास्ट. सो फाइब्रोब्लास्ट भनेको चाहिँ हाम्रो टिस्युमा यसले चाहिँ के गर्छ भने एक्स्ट्रा सेलुलर म्याट्रिक्स र हाम्रो कोलाजन सेक्रेट गरेर हुन्छ फाइब्रोब्लास्ट. सो हाम्रो बोनको हिलिङमा सबभन्दा ठुलो रोल भनेको यही फाइब्रोब्लास्टको हुन्छ है. अनि त्यसपछि वी हेभ हिस्टियोसाइट्स. सो हिस्टियोसाइट्सको रोल भनेको चाहिँ के हो भने दिज आर म्याक्रोफेजेस है. सो म्याक्रोफेजेस भनेको चाहिँ के हो भने दिज आर बिग सेल्स होइन, जसले चाहिँ त्यो फरेन बडीलाई कि कुनै पनि हुन्छ नि नचाहिने सामानलाई इन्गल्फ गरेर खाइदिन्छ है. सो सबैदेखि नचाहिने कुरा दिस इज म्याक्रोफेज, अनि यसले चाहिँ इन्गल्फ गरेर खाइदिन्छ है. सो द म्याक्रो हेलो कसैले माइक अन गर्नुभयो? ओके, सो द म्याक्रोफेज अफ कनेक्टिभ टिस्यु इज हिस्टियोसाइट्स. सो नेक्स्ट अब हेरौँ है हाम्रो स्कोरिङ. सो निमल पिजन चाहिँ फर्स्टमा, अब सुपर डिङ्गल सेकेन्डमा, and lively lion third. So next question. Which of the following is a granulocyte? ओके, सो हाम्रो एकजना साथीलाई चाहिँ गाह्रो भयो है. सो यो क्वेसन चाहिँ सरी यो काफुटबाट अघिको तिमीले त्यो गर्यो होला होइन, लगइन गर्यो होला, लगइन पनि गर्नु पर्दैन, त्यो पिन इन्टर गर्यो, त्यहाँबाट चाहिँ यो स्क्रिन आयो अनि यु जस्ट निड टु टच इट के, लाइक राइट एन्सरले क्लिक गर्यो सक्यो. सो ओके, सो हाम्रो मोस्ट अफ यु हेभ एन्सर द राइट क्वेसन है. ग्रानुलोसाइट भनेको चाहिँ लिम्फोसाइट छ. सो हाम्रो डब्लुबिसीको क्लासिफिकेसन इज भेरी इम्पोर्टेन्ट है. यो चाहिँ तिमीहरूले सेन्सिटाइज गर्नलाई हो, वाट इज द फर्मेट होइन. सो डब्लुबिसी भयो, डब्लुबिसी इज डिभाइडेड इन्टु टु पार्ट्स, ग्रानुलोसाइट्स, अग्रानुलोसाइट्स है. अब ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्सको डिफ्रेन्स के हो, ग्रान्युल्स है त. सो ग्रान्युल छ भने ग्रानुलोसाइट, छैन भने अग्रानुलोसाइट्स. अब हाम्रो यो ग्रानुलोसाइट्सको तीनवटा टाइप छ. एउटा भनेको हाम्रो इयोसिनोफिल, अर्को भनेको बेसोफिल, अर्को भनेको न्युट्रोफिल है. सो यो चाहिँ कुन स्टेन लिन्छ भन्ने आधारमा हो कि, यसले चाहिँ इयोसिन स्टेन लियो, यसले चाहिँ बेसिक स्टेन लिन्छ, यसले चाहिँ दुवै लिन्छ न्युट्रोफिलले. सो त्यो अनुसारले यो छुट्याएको छ है. अब हाम्रो चाहिँ अग्रानुलोसाइट भन्ने बित्तिकै वी हेभ टु टाइप्स अफ अग्रानुलोसाइट्स. वान इज लिम्फोसाइट एन्ड अदर इज मोनोसाइट. अनि लिम्फोसाइट पनि फर्दर 3 टाइपले डिभाइड भएको हुन्छ है. एउटा बी लिम्फोसाइट, अर्को भनेको टी लिम्फोसाइट, अर्को भनेको चाहिँ नेचुरल किलर सेल्स. अनि यो बी लिम्फोसाइटले नै हाम्रो एन्टिबडी प्रड्युस गर्छ, जुन चाहिँ हामीले प्रिभियस क्वेसनमा डिस्कस गरेको थियौँ है. सो दिस इज इम्पोर्टेन्ट है. यो के भन्छ डब्लुबिसीको डिफ्रेन्ट क्लासिफिकेसन्स, यो चाहिँ चाहिन्छ है तिमीहरूलाई. नाउ द नेक्स्ट क्वेसन, पर स्कोर हेरौँ है त. So lively lion is leading early, nimble pigeon second, and super dingo is third. So next one.
child death may occur in the marriage of. यो अलिकति गाह्रो हुन सक्छ, but I hope you guys can answer it. Okay, so most of you answered the right one. So child death occurs in RH positive man and RH negative woman. So यसमा के हुन्छ भने RH positive man र RH negative woman भयो भने they might have a baby that is RH positive है. अनि यो RH भनेको के हो भने हाम्रो एन्टिजेन हो है. So यो RH positive एन्टिजेन जुन चाहिँ बेबीमा हुन्छ नि त्यो चाहिँ त्यसको अगेन्स्टमा चाहिँ मम्मीले चाहिँ एन्टिबडी बनाउन सक्छ के. सो देयर इज एन एन्टिबडी being produced in the mother's body against the baby. So यस्तो केसमा चाहिँ we have miscarriage हैन अनि a lot of different complications can occur. So यो कन्सेप्ट पनि इम्पोर्टेन्ट हो, यो एन्टिबडीको कन्सेप्ट, यो एन्टिजेनको कन्सेप्ट है, त्यो that's very important. अनि त्यहाँमाथि ब्लड ग्रुपिङ इज अल्सो इम्पोर्टेन्ट, कुन ब्लड ग्रुपमा कुन एन्टिबडी हुन्छ कुन एन्टिबडी हुँदैन है. सो जस्ट have a small एकचोटि यो हेर्नु होला है after this session. Now the scoreboard. So Lively Lion is again leading, Nimble Peason is second, and Smooth Tingo third. Okay. So which cartilage is present at the end of long bones? So this is a confusing question, right? So most of you answered the right one, hyaline cartilage. अनि एउटा अर्को सेकेन्डमा चाहिँ calcified cartilage है. So मलाई यो भएर कन्फ्युजिङ भनिरहेको थिएँ कि. सो कति धेरै बुक्सहरूमा चाहिँ के हुन्छ भने लाइक okay, so suppose this is a bone है. So यसको यो बोन भयो, बोनको माथि हाइलिन कार्टिलेज भयो है. सो हामीले चाहिँ हाइलिन कार्टिलेज सम्झिरहेको हुन्छौँ होइन. तर कति धेरै रिसोर्सेसहरूले चाहिँ के भन्छ भने यो बोन र यो हाइलिन कार्टिलेजको बिचमा चाहिँ देयर इज स्मल लेयर के, एकदम पातलो लेयर अफ क्याल्सिफाइड कार्टिलेज. त्यही भएर चाहिँ यो कन्फ्युजिङ हुन्छ. त्यही भएर चाहिँ एन्डमा भन्ने बित्तिकै अब एन्डमा त वी हेभ हाइलिन कार्टिलेज नि त, त्यही भएर हामीले क्याल्सिफाइड होइन हाइलिन कार्टिलेज भन्छौँ. अनि दिस हाइलिन कार्टिलेज अब यो चाहिँ यसमा चाहिँ के चाहिन्छ भने तिमीहरूलाई यो हाइलिन कार्टिलेज चाहिँ कहाँ हुन्छ है, यसको लागि चाहिँ एउटा निमोनिक छ. म एउटा अर्को स्क्रिन सेयर गर्छु, त्यसलाई चाहिँ स्क्रिनसट गरी राखिराख है त. सो यसलाई चाहिँ स्क्रिनसट गरेर राख. अनि लाइक हाइलिन कार्टिलेजको यो निमोनिक छ ब्ल्याङ्केट भन्ने, bronchial rings, larynx cartilage, articular cartilage. So articular cartilage भनेकै हाम्रो long bones को एन्डमा हुने. So articular भनेको bones लाई articulate गर्ने cartilage है. So त्यो भयो. त्यसै nose, coastal cartilage, embryonic cartilage, tracheal. So just screenshot this picture है त. Now back to our scoreboard. So Nimble Peason is again leading, still leading, and त्यसपछि national hen. Okay, so scores मा त्यस्तो साह्रो डिफरेन्स चाहिँ छैन है त. So any one of you can lead also पनि. Now the next question. Which of the following arises from all three germ layers? Grammatical error भएको सानो. We have only 25 questions, right? So, and थोड़ा भइसक्यो. So it's not long. So stick with us to the end, right? So all of you, most of you answered the right answer, epithelial tissue. So that's correct. So epithelial tissue is both mesoderm, endoderm, and ectoderm बाट derive हुन्छ. अनि त्यसपछि connective tissue र muscular tissue चाहिँ हाम्रो mesoderm बाट हुन्छ. अनि nervous tissue चाहिँ ectoderm बाट हुन्छ है. Now let's see the scoreboard. So Smooth Dingo है first मैले. त्यसपछि Lively Lion and Nimble Peason. Next. Okay, this is an easy one, eh?
So again, most of you answered the right one, nerve cell. So synapse भनेको चाहिँ हाम्रो axon र dendritsहरूको बिचमा हुने connection हो अनि that's the right answer. Now the next one. Okay, lively lion is leading. Which kind of epithelium forms the inner wall of blood vessels? Correct, squamous epithelium. So this question is to sensitize you again. हामीले चाहिँ लिस्ट चाहिँ घोक्नै पर्ने हुन्छ है कुन कुन एपिथेलियम कहाँ पाइन्छ भनेर. सो नर्मली चाहिँ यसो सानो छुटकरीमा भन्दा चाहिँ स्क्वामस भनेको चाहिँ पातलोवाला लेयर हो. यो चाहिँ डिसलाइन यो चाहिँ पातलो लेयर भयो होइन. क्युबोइडल भनेको चाहिँ हाम्रो ग्ल्यान्ड्सहरूमा सेक्रेटरी फङ्सनमा प्रेजेन्ट हुने एपिथेलियम हो. सो हाम्रो त्यो ग्ल्यान्ड्सहरू त्यो स्वेट ग्ल्यान्ड्स होइन सालिभरी ग्ल्यान्ड्सहरू यस्तो जुन चाहिँ ग्ल्यान्ड्स भन्यो भने क्युबोइडल सम्झिनुपर्छ. कलुमनर एपिथेलियमको पनि डिफ्रेन्ट फङ्सन्स हुन्छ. त्यो चाहिँ मेनली हाम्रो चाहिँ लामो लामो ट्र्याक्टहरूमा प्रेजेन्ट हुन्छ भनेर मैले सम्झेको थिएँ. अनि सिलिएटेड कलुमनर एपिथेलियम भनेको चाहिँ हाम्रो के अरे फ्यालोपियन ट्युब्समा त्यसपछि हाम्रो ट्र्याकियामा अपर रेस्पिरेटरी ट्र्याकमा प्रेजेन्ट हुन्छ. सो नाउ द नेक्स्ट क्वेसन. So rational is winning early, right? Rational in. Now the next question. Compared to blood, our lymph has So this was a confusing question, right? So the correct answer is more WBCs and no RBCs. I mean, it's correct, right? So अब कतिजना चाहिँ lymph भनेको चाहिँ कन्फ्युज भइरहेको हुन्छ है. So we should understand lymph भने कि serum भने कि plasma भनेको के हो भनेर. So अब हाम्रो plasma अब एउटा blood भयो है. त्यो ब्लडबाट चाहिँ हामीले के भन्छ सेल्सहरू हटाइदियौँ भने त्यो फ्लुइड बाँकी हुन्छ नि द्याट इज प्लाज्मा. अनि त्यसपछि त्यो प्लाज्माबाट चाहिँ सो त्यो प्लाज्मा भयो है त्यो. अनि सो अब हाम्रो लिम्फको कन्स्टिट्युन्ट भनेको के हो भने प्लाज्मा र डब्लुबिसी हो के. त्यसमा आरबिसी चाहिँ हुँदैन. अनि यो लिम्फ भनेको चाहिँ के हो भने हाम्रो बडीमा चाहिँ जसरी ब्लडको सर्कुलेटरी सिस्टम हुन्छ नि त्यस्तै हाम्रो लिम्फेटिक सिस्टम हुन्छ. अनि लिम्फेटिक सिस्टमको काम भनेको हाम्रो इम्युनिटी हाम्रो बडीको डिफेन्समा काम गर्छ यो लिम्फेटिक सिस्टमले. अनि यसले ड्रेन गर्ने भनेको हाम्रो लिम्फ नोड्सहरूमा हो. अनि लास्टमा चाहिँ यसले हाम्रो भेनस सिस्टमसँगै मिक्स हुन्छ है यो लास्टको यो लिम्फ पनि. सो दिस इज इम्पोर्टेन्ट है. Now smooth dingo is leading. Now the next question. Characteristic of smooth muscle fibers are correct. Spindle shaped, unbranched, unstriated, uninucleate, and involuntary. So this
अनि अर्को चाहिँ केमा गएको थियो मल्टिन्युक्लिएटेड एन्ड इन्भोलन्टरी ओके सो दिस वाज द कन्फ्युजिङ वान है त सो यसमा चाहिँ त्यो एउटा युट्युबमा कि त गुगलमा पनि यु गाइज क्यान फाइन्ड अ पिक्चर के त्यो हाम्रो स्मुथ मसल र स्केलेटल मसलको डिफ्रेन्स छुट्याउँदै सो त्यो चाहिँ एकचोटि सेभ गरेर राख्दा चाहिँ राम्रै हुन्छ होला है सो यस दिस इज पेन्डल सेप त्यो भनेको अलि एन्ड्समा टेपर हुने त्यसपछि त्यो अनब्रान्च्ड हुन्छ स्ट्राइटेड हुन्छ युनिन्युक्लिएट हुन्छ इन्भोलन्ट्री हुन्छ सो नेक्स्ट वान so this cute orchid is coming up right nice cute orchid is back with an answer streak of 3 nice so smooth bingo now next one epithelial tissue with thin flat cells appearing like packed tiles of iron inner lining of cheek this is correct inner lining of stomach as the second highest answers but inner lining of stomach ma हामीसँग columnar cells our stomach is very acidic त्यहाँ चाहिँ HCl धेरै हुन्छ अनि this small flat like cells भनेको हाम्रो squamous epithelium हो अनि this squamous epithelium this cannot withstand त्यति धेरै acidity so it's not columnar so it's not so stomach it's not squamous but it's columnar to protect it against the acidity अनि हाम्रो cheek मा चाहिँ yes it's squamous अनि inner lining of ovary मा चाहिँ we have ciliated so we have inner lining of fallopian tube and यसमा चाहिँ we have ciliated किनभने चाहिँ हामीले यहाँबाट चाहिँ हाम्रो ओभाहरूलाई चाहिँ हामीले पास गर्नुपर्छ के युट्रसमा पुर्याउनु पर्छ नि त अनि त्यो मुभमेन्टको लागि we have cilia so हाम्रो यो मिटिङ चाहिँ will end in 8 minutes and 41 seconds so हाम्रो होस्टलाई सो के अगेन हामीले चाहिँ यही लिङ्कमा रिजोइन गर्नुपर्ने हुनसक्छ है सो आइम भेरी सरी फर द्याट सो यो सकिने बित्तिकै प्लिज रिजोइन इन द सेम जुमको लिङ्क है अनि दिस विल बी कन्टिन्यू त्यहीँबाट सो लास्ट वान क्वेसन बिफोर जोइनिङ द नेक्स्ट लिङ्क So smooth dingo is first again. The Nissls granules of nerve cell are made up of Okay, so यसमा चाहिँ मेजोरिटीले करेक्ट आन्सर गर्न सकेन सो द आन्सर इज राइबोसम सो निसल्स ग्रानुल चाहिँ राइबोसम नट प्रोटिन है यो भेरी कन्फ्युजिङ कुरा हो तर आई होप यु गाइज विल नट फर्गेट दिस नाउ स्मुथ डिङ्गो फर्स्ट अगेन नेक्स्ट At high altitude, the RBCs in human body will increase in number. That's correct. So के हुन्छ भने हामीले हाई अल्टिट्युडमा गयौँ भने त्यहाँ अक्सिजन लेस हुन्छ है अनि हाम्रो बडी चाहिँ हाइपोक्सियाको स्टेटमा जान्छ त्यो भनेको चाहिँ लेस अक्सिजन इन द ब्लड जसको रेस्पोन्समा हाम्रो किडनीले एरिथ्रोपोइटिन हर्मोन सेक्रिट गर्छ सो त्यो एरिथ्रोपोइटिन हर्मोनको काम के हो भने एरिथ्रोसाइट्सको नम्बर बढाउने अनि त्यसरी चाहिँ हाम्रो कम्पेन्सेसन हुन्छ है सो हाइपोक्सिया एरिथ्रोपोइटिन इन्क्रिज इन नम्बर decrease in size चाहिँ होइन neither you decrease in number so now the next question
So sickle cell anemia is due to? So game को पिन चाहिँ 713786 हो है 713786. So the correct answer is change in amino acid in beta chain of hemoglobin. That's correct. So हाम्रो hemoglobin we have 4 chains, 2 alpha and 2 beta. अनि हाम्रो यो सिकल सेल एनिमियामा के हुन्छ भने त्यो बिटा चेन छ नि त्यसमा चाहिँ ग्लुटामिक एसिडको ठाउँमा चाहिँ भ्यालेट आउँछ के जसले गर्दा चाहिँ हाम्रो सिक्लिङ हुन्छ. अनि त्यो बाहेक चाहिँ एउटा अर्को डिजिज छ थ्यालेसेमिया त्यो पनि तपाईलाई थाहा होला. सो थ्यालेसेमियामा चाहिँ के हुन्छ भने द्याट चेन्ज इन अमिनो एसिड क्यान ह्यापन इन इदर अल्फा अर बिटा है. सो थ्यालेसेमियामा चाहिँ जुनसुकैमा हुनसक्छ तर हाम्रो सिकल सेलमा चाहिँ इट्स अलवेज बिटा. Now the next question. So Smooth Dingo is leading early. What happens to the inner side of plasma membrane of nerve cell during transmission of nerve impulse? The new members can also join early remaining questions ko lai. Just go to the Kahoot's website and enter the PIN. The PIN is 713786 and you can continue the game. Okay, so most of you guys negative. Okay, so the correct answer is negative, positive. Oh, sorry, it's good say your wrong answer, boy. Eh? Negative, positive, positive, negative, positive. I'm so sorry, यसको correct answer चाहिँ यहाँ रहेनछ. So the correct answer is negative, positive, negative. So के हुन्छ भने शरीरमा हाम्रो न्युरोन्सहरु नर्भ सेल्सहरु चाहिँ एउटा नेगेटिभ रेस्टिङ मेम्ब्रेन पोटेन्शियलमा हुन्छ द्याट इज -70 मिलिभोल्टमा हुन्छ माइनसमा हुन्छ है पहिला. त्यसपछि डिपोलराइजेसन हुन्छ. डिपोलराइजेसन हुन्छ त्यो भनेको चाहिँ पोजिटिभ भयो. त्यसपछि चाहिँ डिपोलराइजेसन हुन्छ है. सो इट्स नेगेटिभ, पोजिटिभ, नेगेटिभ. अनि सिन्स this question was wrong, I don't think यसले खासै फरक पर्छ. So now next question. A drop of each of the following is placed separately on 4 slides. Which one of them will not coagulate? Okay, so most of you answered answered correctly. Blood serum, so that's correct. So plasma minus clotting factors is blood serum. So तिमीहरुलाई चाहिँ यो fancy नाम lymphatic system, thoracic duct, यसो के थाहा नभए पनि it works. Just rule out the wrong ones and this यो सकिन्छ होला यस्तो क्वेशन्सहरु है. serum भनेको के हो भने plasma minus clotting factors. So now the next question. ओके, सो हामी चाहिँ अहिले डिस्कनेक्ट हौँ है सबैजना. अनि त्यसपछि अर्को क्वेसन चाहिँ यही लिङ्कमा फेरि जोइन गरौँ अनि त्यहीँबाट चाहिँ कन्टिन्यू हुन्छ है. सो तिमीहरूको यो गेम बोर्ड स्कोर बोर्डहरू चाहिँ केही पनि बिग्रिँदैन. विल जस्ट कन्टिन्यू अगेन है.